आजको भिडियोमा हामी क्लास 11 को जुन जुन गौशाला भाउचर को हाम्रो मुख्य जुन इम्पोर्टेन्ट हामीले बजेट शीर्षकहरू लिएर आज उपस्थित भएको छौँ र हामी सामान्य खर्च आउँदाखेरि कस्तो जनएनटी हुन्छ भन्ने बारेमा पनि डिस्कस गर्नेछौँ। सुरुमा हामीले के बुझ्यौँ भन्दा यो सरकारी लेखाविधि सरकारी के भयो लेखाविधि हो। यो सरकारी लेखाविधिमा हामीले के बुझ्नु पर्यो भन्दा पहिला बजेट चिन्नु भयो एकदम महत्त्वपूर्ण बजेट एक नम्बर हाम्रो के छ पारिश्रमिक के छ कर्मचारी हो। पारिश्रमिक कर्मचारी हामीले के हाल्नु पर्यो भन्दा पारिश्रमिक कर्मचारी हामीले के हाल्नु पर्यो भन्दा पारिश्रमिक दिएको छ भन्छ क्वेशनले। पारिश्रमिक यति छ होइन कुनै पनि कर्मचारीको पारिश्रमिक यति छ भनेर दिन्छ हामीले के हाल्नु पर्यो भन्दा यो बजेट हाल्नु पर्यो। पारिश्रमिक आयो भने पारिश्रमिक कर्मचारी हाल्नु पर्यो। त्यसपछि अर्को हाम्रो भनेको मेसिनरी र औजार हो। मेसिनरी र औजार हामीलाई जस्तै कम्प्युटर हो यस्ता कुरा मेसिनेरीहरू किनेको भन्छ क्या कम्प्युटर प्राय कम्प्युटर छ। त्यसै गरी तिन नम्बरमा महत्त्वपूर्ण भनेको हाम्रो फर्निचर र फिक्चर्स पनि भन्छ। फर्निचर तथा फिक्चर्स भनेर हामीलाई फर्निचरै भन्छ फर्निचर किनेको भन्छ ठिक छ फर्निचर ल। त्यसै गरी हाम्रो अर्को चार नम्बरमा महत्त्वपूर्ण भनेको पानी र बिजुलीको बिलहरू तिरेको यसो भन्छ ठिक छ। त्यसै गरी पाँच नम्बर हाम्रो महत्त्वपूर्ण भनेको अर्को भनेको सञ्चार महसुलमा चाहिँ कस्तो हुन्छ भन्दा जस्तै टेलिफोनको बिल तिरेको होइन टेलिफोन इन्टरनेट यस्तो कुराहरू टेलिफोन इन्टरनेटको चार्जहरू तिरेको होइन खर्चहरू के हाल्नु पर्यो यहाँ हाल्नु पर्यो सञ्चार महसुलमा हाल्नु पर्यो यस्ताको कुराहरू ठिक छ महत्त्वपूर्ण दिन्छु। त्यसै अर्को भनेको भ्रमण के भयो भ्रमण खर्चमा भ्रमणै भनिहाल्छ हामीलाई क्वेशनले भ्रमण भन्छ ठिक छ। त्यसै गरी सात नम्बर हामीलाई महत्त्वपूर्ण भयो अर्को भनेको हामीलाई के हो भन्दाखेरि हामीलाई पानी तथा बिजुली सञ्चार महसुल भ्रमण खर्च फर्निचर पिक्चर मेसिनेरी र औजार पारिश्रमिक कर्मचारी अब अर्को भनेको हामीलाई कहीँ के सोध्छ भन्दाखेरि लगभग हामीलाई महत्त्वपूर्ण भनेको यस्तै हो मेसिनेरी र औजार भइगयो फर्निचर तथा फिक्चर्स पनि भइगयो पानी तथा बिजुली भइगयो सञ्चार महसुल भइगयो भवन खर्च भइगयो प्राय महत्त्वपूर्ण भनेको छ आठवटा मात्रै छ त्यस्तो प्राय अरू महत्त्वपूर्ण छैन ल प्राय यो छ आठवटा चाहिँ एकदम यति चाहिँ हामीले जे यति आयो भने अरू हामी लगभग यस्तै क्वेसनहरू आउने हो क्या पेस्की यति दियो उति दियो भनेर यस्तै भन्ने क्वेसनले त्यति अरू चाहिँ त्यति महत्त्वपूर्ण छैन लगभग हामीले यति आयो भने हामीलाई लगभग गर्न सकिन्छ ठिक छ ल। हामीले के भने अहिले सम्झ्यौँ भने हामी अरू लेख्छौँ र पहिला सुरु हामीले इम्पोर्टेन्ट लेखाइदिएको छौँ जति यति इम्पोर्टेन्ट पढ्दा भइहाल्छ ल। पारिश्रमिक तिरेको भने हामी चाहिँ पारिश्रमिक कर्मचारी लेख्नु भयो यो चाहिँ बजेट शीर्षक हो ठिक छ बजेट भन्छ इङ्ग्लिसमा चाहिँ बजेट के भयो शीर्षक भयो बजेट शीर्षक ठिक छ ल। अब कहिलेकाहीँ सरी साथ इन्धन पनि सोधिदिन सक्छ इन्धनमा जस्तै पेट्रोलहरू यसो लेखौँ न इन्धन डिजेलहरू होइन पेट्रोलहरू यस्तो किनेको आउँछ। त्यसै गरी कहिलेकाहीँ घरभाडामा हामीलाई के भन्छ भन्दा घर भाडै भन्छ होइन त्यसरी कहीँ कहीँ अन्य भाडाहरू पनि आउन सक्छ
अन्य भाडामा अरु भाडा तिरेको ल अरु भाडा तिर्यो भन्यो भने यति हो लगभग यति सम्झ्यो भने अहिले लेखौँ लगभग यति चाहिँ एकदम हाम्रो के लाग्यो इम्पोर्टेन्ट भेरी भेरी इम्पोर्टेन्ट चाहिँ यति हो यति लगभग हामीलाई आयो भने लगभग आइहाल्छ साधारण गरियो न सम्झ्यो भने ल अब हामीले के बुझ्नु पर्यो भन्दा यो सरकारी लेखा विधिमा हाम्रो के हुन्छ भन्दा हामीले महत्त्वपूर्ण बजेट सम्झिसकेपछि अब हामीलाई गर्न के हुन्छ सजिलो हुन्छ जस्तो हामीलाई कोही चाहिँ कम्प्युटर किन अन्त यति यति जस्तो चेकको भुक्तानी गरियो होइन यति चेकबाट भुक्तानी गरियो भने कम्प्युटर कम्प्युटर खरिद गरे बाबत रु 10,000 चेकबाट भुक्तानी गरियो भने अब हामीले कम्प्युटरको ठाउँमा चाहिँ हामीले के लेख्नु पर्यो भन्दा मेसिनेरी के लेख्नु पर्यो औजार भनेर लेख्नु पर्यो ठिक छ फर्निचर आयो भने हामीले फर्निचर तथा फिक्चर्स लेख्नु पर्यो पानी र बिजुली आयो भने पानी र बिजुली टेलिफोन इन्टरनेटको खर्चहरू आयो भने सञ्चार महसुल भनेर लेख्नु पर्यो भवन भवन खर्च आयो भने भवन खर्च लेख्नु पर्यो डिजेल इन्धन लेख्नु पर्यो घरबाट अन्य भाडा लेख्यो लगभग यति हामीले सम्झिँदा भइहाल्छ अब हामी के गर्छौँ भन्दा यहाँ हामीले के सम्झिनुपर्छ यति सम्झेपछि अब हामीले के सम्झिनु पर्यो भन्दाखेरि यहाँ हामीले कोलनीका एकल खाता कोषको एकदम हाम्रो महत्त्वपूर्ण के हुन्छ भूमिका हुन्छ ल हामीले यहाँ के बुझ्नु पर्यो भन्दा सरकारी लेखाविधिमा हाम्रो के हुन्छ भन्दा कोलनीका हुन्छ ठिक छ कोलनीका निका एकल के हुन्छ एकल खाता कोष हुन्छ एकल के हुन्छ भन्दा खाता के हुन्छ कोष हुन्छ हो यो कोलनीका एकल खाता कोष भनेको चाहिँ हामीलाई के हो भन्दा यो जुन कोष तथा लेखा नियन्त्रण कार्यालय एकल खाता यो प्रत्येक जिल्लामा कोलनीका एकल खाता कोष के हुन्छ भन्दा प्रत्येक अहिले चाहिँ 77 जिल्ला भयो होइन 77 जिल्लामा के हुन्छ भन्दा यो हुन्छ के यसको काम चाहिँ के भन्दा सरकारको जुन बजेट आउँछ नि जुन आमदामी राजस्व आउँछ खर्च हो बजेटहरूलाई चाहिँ अब जस्तो दिनु पऱ्यो नि त सरकारी जस्तो कार्यालयहरू दिनु पऱ्यो हो सबै यो कोष तथा लेखा नियन्त्रण कार्यालयले के गर्छ गर्ने गर्छ ठिक छ अब हामीले यति बुझेपछि के बुझ्नु पर्यो भन्दाखेरि यति बुझेपछि हामीलाई अब सजिलो हुन्छ यहाँ हामीले के बुझ्छौँ भन्दा डेबिटमा हामीले डेबिटमा बजेट शीर्षकहरू के गर्छौँ राख्छौँ बजेट के गर्छौँ शीर्षकहरू के गर्छौँ शीर्षकहरू के गर्छौँ राख्छौँ त्यसरी क्रेडिटमा हामी के गर्छौँ भन्दा पैसा कसले दिन्छ यो सबै राजस्व सङ्कलन गर्ने होइन राजस्व सङ्कलन गर्नेदेखि लिएर हाम्रो यो राजस्वलाई जस्तो प्रत्येक सरकारी लेखा विधिमा सरकारी जुन कार्यालयमा राजस्वलाई दिने काम होइन खर्च दिने काम चाहिँ कसले गर्छ भन्दा हाम्रो कोष तथा लेखा के गर्छ नियन्त्रण कार्यालयले गर्छ ठिक छ बजेट ल बजेट के लेख्नु पर्यो हामीले कोलनीका के लेख्नु पर्यो भन्दा एकल के लेख्नु पर्यो एकल खाता कोष भनेर लेख्नु पर्यो ठिक छ खाता कोष ल एकल खाता कोष भनेको सरकारको आमदामी र खर्चको विवरण देखाउने एउटा कोष हो कोष जहाँ चाहिँ सरकारको आमदामी र खर्चको खर्च राखिन्छ ठिक छ एकल खाता कोष भनेको त्यो ल अब हामीले यति लेखेपछि जहिले पनि बजेट शीर्षक अगाडि जहिले पनि हामीले के लेख्नु पर्यो भन्दा डेबिट बजेट शीर्षक मात्रै लेखेर हुँदैन यो डेबिट पछाडि हामीले के लेख्नु पर्यो भन्दा बख भनेर लेख्नु पर्यो यो बख भनेको चाहिँ के हो भन्दा बखको पूरा रूप के हो भन्दाखेरि बजेट के हो बजेट के हो खर्च हो बजेट के हो खर्च यो बजेट खर्च भनेको चाहिँ के हो भन्दा यो पर्टिकुलर बड जुन निश्चित जुन बजेट जुन हुन्छ बजेट जुन बजेट शीर्षकमा भएको खर्चलाई हामीले बख भनेर बजेट खर्च यो बजेटमा चाहिँ यति खर्च भयो भनेर चिनाउँछ ठिक छ यो बजेट बजेट खर्च भयो अब हामी के गर्छौँ भन्दा यो रिलेटेड के गर्छौँ क्वेसनहरू के गर्छौँ प्र्याक्टिस गर्नेछौँ ल यो रिलेटेड क्वेसनहरू हामी के गर्नेछौँ भन्दा प्र्याक्टिस गर्नेछौँ ल ल यो क्वेसनहरू हामी के गर्नेछौँ भन्दा प्र्याक्टिस गर्नेछौँ ल अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि ल यहाँ यस्तो भनेको छ क्वेसनले के भनेको छ भन्दा क्वेसनमा रु 30,000 चेक फर्निचर खरिद गरियो भनेको चेक 30,000 चेकले फर्निचर खरिद गरियो फर्निचर त किन्यो फर्निचर किन्नु भनेको फर्निचर आयो खर्च भएको होइन खर्च हुँदा हामीले केमा लेख्नु पर्यो डेबिटमा लेख्नु पर्यो ठिक छ डेबिटमा लेख्नु पर्यो डेबिटमा लेख्नु पर्यो डेबिट फर्निचर आयो भने हामीले के लेख्नु पर्यो फर्निचर तथा के लेख्नु पर्यो फर्निचर तथा के लेख्नु पर्यो भन्दा फर्निचर तथा हामीले के लेख्नु पर्यो तथा फिक्चर्स भनेर के लेख्नु पर्यो फर्निचर तथा के लेख्नु पर्यो फिक्चर्स भनेर लेख्नु पर्यो ठिक छ फर्निचर तथा फिक्चर्स क्रेडिटमा चाहिँ कसले पैसा दिन्छ कोलनीका कोलनीका निका एकल के लेख्नु पर्यो एकल खाता के लेख्नु पर्यो खाता कोष भनेर लेख्नु पर्यो ठिक छ कोलनीका एकल के लेख्नु पर्यो खाता कोष भनेर लेख्नु पर्यो अब पैसा लेख्नु पर्यो कतिको फर्निचर किन्यो हामीले 30,000 ल 30,000 रुपियाँ यहाँ लेखौँ यहाँ पनि कति लेख्नु पर्यो 30,000 लेख्नु पर्यो ल अब यहाँ न्यारेसन लेख्नु पर्यो न्यारेसन हामीले के लेख्नु पर्यो भन्दा चेक फर्निचर खरिद गरियो चेकबाट
चेक बाटा के गरे भन्दा फर्निचर चेक बाटा के गरे भन्दा फर्निचर के गरियो खरीद गरियो भनेर के गर्नु पर्यो लेख्नु पर्यो भनेपछि हामीले यति बुझ्नु पर्यो क्या हामीले के बुझ्नु पर्यो त जम्मा सामान्य खर्चको लागि यो सामान्य खर्चको लागि यति कुरा हामीले बुझ्यौँ भने के हुन्छ भन्दा अझै हामीले छुट्टाइमा गयो फर्निचर त फिक्चर भयो नि हो अब यो त बजेट हो बजेट शीर्षक हो बजेट शीर्षकको अगाडि हामीले के लेख्नु पर्यो भन्दा बख भनेको बजेट के हो खर्च हो डेबिट बजेट खर्च फर्निचर तथा फिक्चर्स क्रेडिटमा के लेख्नु पर्यो भन्दा कोलोनीका एकल के लेख्नु पर्यो खाता कोष भनेर लेख्नु पर्यो ठिक छ हामीले यो सम्झिनु पर्यो यति कुरा सम्झ्यो भने हामीलाई यो टाइपको क्वेसनको आइगो यो यति बुझ्यो भने हामीले जम्मा जम्मै बजेट लेख्यौँ र यति बुझ्यो भने हामीलाई आइगो हस्त धन्यवाद अर्को भिडियोमा म फर्मेट यो चाहिँ मैले रफमा गरेँ अब फर्मेट सहित सबै क्वेसनहरूको म सबै क्वेसनहरूको के गर्नेछु भन्दा भिडियो लिएर उपस्थित हुनेछु।